खमेलस्थित ऐतिहासिक कमल पोखरी अतिक्रमण गरी छाया कम्प्लेक्स व्यापारिक भवन निर्माण गरिएको र त्यो भवन त्यो व्यापारिक भवनको एकजना बालवाला सांसदले पछाडिको धोकाबाट उद्घाटन गर्न जानुभएकोमा सारा जनताको विरोध छ यस्तो सांसदहरू यस्तो पार्टीहरू जनताको कसरी हुन्छ दिल्ली पुगेर फलाना प्रधानमन्त्रीले शान्ति प्रक्रिया तुङ्गोमा पुर्याउँदैन र संविधान पनि बनाउँदैन भनेर आफू प्रधानमन्त्री हुने कसरी कम्युनिस्ट हुन्छ देशघाती महाकाली सन्धिमा साथ दिने अरुण चार भारतीय प्रधानमन्त्री मोदीजीलाई प्रसाद दिएकोलाई समर्थन गर्ने देशघाती एमसिसी सम्झौता र नागरिकता विधेयक पारित गर्न साथ दिनेहरू कसरी कम्युनिस्ट हुन्छ सभामुख महोदय मङ्सिर चार गतेलाई सभा र प्रदेश सभाको निर्वाचन घोषणा भएको साउन उन्नाइस चौ चौवालिस दिन भयो नेपाल मजदुर किसान पार्टीले निर्वाचन घोषणापछि निर्वाचनमा भाग नलिने व्यक्तिहरूको तटस्थ निर्वाचन सरकार गठन गर्ने र लगतै संसदको कार्यकाल अन्त्य हुने आवाज राख्दै आएको छ यस्तो व्यवस्था संविधानमा नभए सरकारले प्रस्ताव संसदमा राख्नु जरुरी हुन्छ तर सरकारमा बसेर निर्वाचन जित्न चाहने पाँच दलीय गठबन्धन सरकारले हाम्रो आवाज सुनेको छैन यसको परिणाम पाँच दलीय गठबन्धनले बेहोर्नु पर्नेछ दिल्ली पुगेर फलाना प्रधानमन्त्रीले शान्ति प्रक्रिया तुङ्गोमा पुर्याउँदैन र संविधान पनि बनाउँदैन भनेर आफू प्रधानमन्त्री हुने कसरी कम्युनिस्ट हुन्छ देशघाती महाकाली सन्धिमा साथ दिने अरुण चार भारतीय प्रधानमन्त्री मोदीजीलाई प्रसाद दिएकोलाई समर्थन गर्ने देशघाती एमसिसी सम्झौता र नागरिकता विधेयक पारित गर्न साथ दिनेहरू कसरी कम्युनिस्ट हुन्छ एमसिसी सम्झौता अमेरिकी स्वार्थको लगानी भएको जन्मको आधारमा विदेशीले समेत नागरिकता पाएकोलाई बुझपचाएर उनीहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने र सार्क देशमै भारतमा सात वर्ष मालद्वीपमा बाह्र वर्ष बङ्गलादेशमा पाँच वर्षपछि मात्र वैवाहिक अङ्गीकृत नागरिकता दिने व्यवस्थालाई बुझ पचाएर नेपालमा वैवाहिक अङ्गीकृत नागरिकता तत्काल दिने नागरिकता विधेयक पारित गर्नेहरू कसरी कम्युनिस्ट हुन्छ सभामुख महोदय के सङ्घीय गणतन्त्र नेपाल भनेको अबको एक दुई चुनावपछि ट्रम्प र बाइडेनका छोरा नातिहरूलाई प्रधानमन्त्री मन्त्री बनाउने हो नेपाली लेन्डुपहरूलाई संसद बनाउने हो नागरिकता विधेयक र एमसिसी सम्झौता पास गर्नु यसै कारण हो सार्वजनिक ऋण बिस खर्ब बढी पुगेको व्यापार घाटा बिस बाइस अर्ब बढी पुगेको शिक्षा र स्वास्थ्य समाप्त हुँदै गइरहेको किसानले मल नपाएको भ्रष्टाचार संस्थागर र संरक्षित भएको युवाले स्वदेशमा रोजगारी नपाएको मा आजसम्मका प्रधानमन्त्री र मन्त्री भएका दल र नेताहरू दोषी किन होइनन् नियमानुसार सांसदहरूले प्रत्येक महिनाको पहिलो बैठकको पहिलो एक घन्टा प्रधानमन्त्रीको कार्यक्षेत्रको प्रश्न सोर्ने प्रत्येक दिनको बैठकको पहिलो एक घन्टा मन्त्रीहरूसँग प्रश्न सोर्ने कार्यक्रम कार्यसूची किन राखिएन अर्थ यसले संसद देश र जनताको हितमा प्रभावकारी नभएको देखाउँछ शासक दलहरूको निश्चित स्वार्थ पुरा गर्ने प्रधानमन्त्री नियुक्तिको लागि मात्र संसदलाई दुरुपयोग गरिएको स्पष्ट देखिन्छ दुई हजार सतहत्तर फुस पाँच गते र दुई हजार अठहत्तर जेठ आठ गते दुई पटक भङ्ग भएको संसद आत्मा नभएको जस्तो भयो शासक दलहरूको पटक पटक शासक दलहरूको वितृष्णाकै कारण पटक पटक गण गन, गणपूरक सङ्ख्या समेत नपुगेको किन होइन सत्तापक्षको एक सांसदले अर्को सांसदको नामै लिएर भने फलानालाई भ्रष्टाचारमा जेल जान जोगाएको हो सरकार यसैको लागि हो राजनीतिक स्थायित्व र विकासको लागि राज्यको स्वामित्वमा उत्पादन र वितरण जरुरी छ समाजवाद उन्मुख भनेको यही हो पालै पालो प्रधानमन्त्री खाने सिद्धान्तहीन निर्वाचन गठबन्धन कागज र कागजपत्रमा हस्ताक्षर गर्नुलाई यो प्रतिगमनै भन्नुपर्छ प्रतिगमन विरुद्धको जनआन्दोलन चालु नै रहनेछ तिन प्रतिशतको सीमा खारेज नगरिएसम्म सरकारमा गएर घोषणापत्रलाई पुरा नगर्ने पार्टीलाई पछिल्लो चुनावमा भाग लिन नदिने व्यवस्था नगरिएसम्म र निर्वाचनमा सामान र पैसा बाँड्ने भोज खुवाउने दल र उम्मेदवारलाई खारेज गर्ने व्यवस्था नभएसम्म प्रतिगमन यथावत रहनेछ कोरोना र डेङ्गुले बिरामीहरू मरिरहेका छन् स्वास्थ्य मन्त्री र मन्त्रालयका अधिकारीहरू औषधि व्यवस्था विभागका महानिर्देशक यसको दोषी किन होइनन् अस्पतालका बिरामी कुरुवा अस्पताल बिरामी हुन्छ खान खान पाउँदैमा अखाद्य वस्तु पनि खानेहरूको हातमा सरकार पुग्यो केटाकेटीलाई पेस्ट्रोल र अहिलेका मन्त्रीहरूलाई सरकार उस्तै भयो भने जनताको गुनासो छ नसामा परेकालाई होस नहुने स्वाभाविकै हो सत्ताको माट सकेपछि होस आउनेछ जनताको आँखामा कालो सूचीमा परेकाहरूको सरकार भएको गुनासो छ स्वच्छ र निर्वा स्वच्छ र निष्पक्ष निर्वाचन भए कालो सूचीका समर्थकहरू सबैको हार हुनेछ सभामुख मौडे युक्रेनमा रुस विरुद्ध अमेरिकी सरकारको युद्ध हो यसले संसारमै खाद्यान्न र इन्धनको सङ्कट बढायो तर गठबन्धन सरकारले युएनमा रुस विरुद्ध युक्रेनको पक्षमा मत दिएर अमेरिकी सरकारको आक्रमणलाई समर्थन गर्यो लिम्पियाधुरासम्म समेटेर नेपालको नक्सा संसदबाट पारित भयो तर कुनै पनि सरकारले लिम्पियाधुरामा सरकारको उपस्थिति देखाउन सकेनन् काला पानीबाट भारतीय सेना हटाउन सकेनन् भारतीय अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउन सकेनन् कसरी देशभक्तहरूको सरकार हुन्छ जोत्नेलाई जमिन दिने भूमि सुधार हो नजोत्नेलाई रोजगारी दिनुपर्छ राष्ट्र बैङ्कको पैसा सरकारले आआना समर्थकलाई बाँडेमा के होला त्यस्तै हो नजोत्नेलाई जमिन दिनु भनेको नक्कली कम्युनिस्ट मात्र सिद्धान्तहीन गठबन्धन गर्छन् पुँजीबारी सरकारको भागभन्दा खान गएका खो विश्वविद्यालय विधेयक पारित नगरेका प्रधानमन्त्री र मन्त्रीहरूको मृत्यु आरामसँग हुने छैन छतपटिएर मृत्यु हुनुपर्ने छ भनेर जनताको गुनासो छ पूर्व प्रधानमन्त्रीहरूलाई समय सीमा नराखी पत्यार लाग्दो भाषण गर्न लगाउने आउँदा दिनमा बन्द हुनुपर्छ स्थानीय तहलाई स्वायत्तता र विकेन्द्रीकरण दिएमा प्रदेश आवश्यक नहुने नेपाल मजदुर किसान पार्टीको सुरुदेखिको अडान हो सभामुख महोदय भारतीय प्रधानमन्त्री मोदीले भारतीय भूमि हल्द्वानीमा भएको चुनावी सभामा नेपाली भूमि गुन्जी हुँदै लिपु भन्ज्याङसम्मको सडक विस्तार र कालो पत्र गर्ने घोषणाले नेपालको सार्वभौमतामाथि ठाडो हस्तक्षेप गरेको छ हामी यो विरोध गर्छौँ नेपाली जनताले यसको विरोध गरिरहेको छ सभामुख महोदय अशिक्षा र बेरोजगारीको कारण महिलाहरू दलालहरूको पन्जामा परि विदेशमा बेसबिखन बढ्दो छ विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क व्यक्तित्व विकासमा समान अवसर र स्वदेशमै रोजगारीको बन्दोबस्त नगर्ने सरकारहरू कसरी जनताको सरकार हुन्छ सरकारी तथा सार्वजनिक जग्गाको संरक्षण गर्नु सरकारको दायित्व हो तर सम्बन्धित निकायमा बस्ने सरकारी अधिकारीहरूले अख्तियारको दुरुपयोग गरी सरकारी तथा सार्वजनिक जग्गाहरू शासक दलहरूका आसेपासेको नाममा दर्ता गरिदिएको जनगुनासो छ जस्तो कि काठमाडौँ महानगरपालिका वडा नम्बर छब्बिस थमेलस्थित ऐतिहासिक कमल पोखरी अतिक्रमण गरी छाया कम्प्लेक्स व्यापारिक भवन निर्माण गरिएको र त्यो भवन त्यो व्यापारिक भवनको एकजना बालवाला सांसदले पछाडिको धोकाबाट उद्घाटन गर्न जानुभएकोमा सारा जनताको विरोध छ यस्तो सांसदहरू यस्तो पार्टीहरू जनताको कसरी हुन्छ र त्यो छाया कम्प्लेक्स भत्काएर सार्वजनिक कमल पोखरी बनाउनु जरुरी छ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कर्णाली प्रदेशको सुर्खेत जुम्ला सडक खण्डका विभिन्न ठाउँहरूमा ठेकेदारहरूले समयमा काम नगर्दा दैनिक सयौँ यात्रीहरूको बिचली भएको प्रति पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद